mo. YouTube na. Alim, YouTube na. पहिला पहिला खेल्दा खेरि चाहिँ खाली हाम्रो टिमले जित्थ्यो म जतापट्टी हुन्थे त्यतैपट्टी अ मलाई नि थाहा छ हा अ जनालाई फसाउनु पर्ने छ चिप्स किन्ने ल्याउनेहरु हैन चिप्स ल्याउनेहरुलाई क्या Welcome. Aja sih yang baru sanggup di masuk, ini masih kan ini, seperti udah kita cuma. Naya teacher, teacher, naya. Eta pani. यो आकाश पनि मेरो भ्लगमा एक दिन आको थियो त्यतै भएर 3K पुराको छ सब्स्क्राइबर यहाँ अभिषेक भाइरल हुन्छ उसको कति सब्स्क्राइबर छ अभिषेकको च्यानलमा कति सब्स्क्राइबर छ साइड युट्युबर नै हो भ्लगको हाल्थ्यौ नि अब चाहिँ गेम खेल्न आटेको छ हैन अब गेम खेलौँ है गेम खेलौँ भन्दा गेम खेलेको हेरौँ है यहाँ नियम नियम सुनौँ पहिला सुरु यस्तो यो पल्टाउनु पर्ने होला होइन हो त्यस्तो खालको काम हो यताकोले चाहिँ यस्तो खालको पल्टाउनु पर्ने अर्को यताको चाहिँ यस्तो पल्टाउनु पर्ने ससानो नानीहरू खेल्दैछ गाडीदेखि अब हेरौँ है त गेम हेरौँ उसको गर्दैन उसको गर्देऊ तिम्रो त यस्तो पो बनाउनु पर्ने तिमीले त यस्तो पो बनाउँछ त्यो त टाइम टाइम सकेपछि गरे भए गरे नि त यस्तो खाली छ थाहा छैन स्टुडेन्ट स्कुल हुन्छ नि म भरे सारिहाल्छु तर भजन सङ्ग्रह गिटार बजाइबस्नेहरूलाई पनि यहाँ काम आयो उनीहरूले गाइड गर्नुपर्ने हो ल ल राम्रो खेल राम्रो खेल दुइटा हात चलाउनु पाउँदैन एउटा उल्टो बनाइदिनु
रिजल्ट हेरौँ ल यहाँ कति कसले सुल्टो कसले उल्टो ला मैले नै बिर्सेँ कुन चाहिँ ग्रुपको थियो सुल्टो त सुल्टो कसको कुन चाहिँले जितो कसले जित आउँदैन बोल्नु होइन म आज यहाँ के भन्न चाहन्छु भनेदेखि होइन कस्तो अब मलाई होइन यो मान्छेले हिजो सुँगुर मासु नै दिएन अब गान गेम खेलिसक्यौँ होइन अब सबैजना आफ्नो ठाउँमा बसेर छ तिमीहरू गर्दैछु है आज चाहिँ हाम्रो यहाँ अयुबको बर्थडे रहेछ अनि त्यस त्यही भएर अयुब चाहिँ ऊ पर पुगिसक्यो बाल सङ्गतिको सबै टिचरहरूको तर्फबाट ल होइन मेरो त पाएको होइन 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 मैले भिडियो खिचेको थिइनँ अघि चाहिँ दुइटा मात्र दुइटा मात्र यहाँ हुनुहुन्छ एकदमै आज्ञाकारी इमान्दारहरू भएर काम गरेको त उयो के भन्छ त्यसलाई उयो गर्नु पो हो त त्यो पनि हो रायल मान पो तिम्रो सक्यो कि ठिक सक्यो मैले नदिने त्यो हो त्यही अचारको हो यो म सधैँ काम गर्छु त हौ अनि अचार खान्छौ आँखामा टल्किँदो रहेछ हौ तिम्रो जुङ्गा आइसकेछ त नि खोइ त मलाई देऊ नाम खान्छौ म खान्न किन तिमी यहाँ बसेको माथि त्यही मान्छेहरू झर्नै बाँकी छ नि यता बस्छ नि यता ठाउँ छ त अब एकजनालाई फसाउनु पर्नेछ चिप्स किन्ने ल्याउनेहरू होइन चिप्स ल्याउनेहरूलाई क्या कोले यता हेर्दै जाउँ न ऊ यता छ चिप्स ल्याउनेहरू एकजनाको बसेलाई चिप्स ओहो म पनि म पनि खानु आँटेको होइन धेरै खाने बानी छैन धन्यवाद ग्रेसीलाई खेदाउँदैछ होइन आऊ ग्रेसी यिनीहरूसँग नजाऊ मसँग होइन है किन मैले देखिसकेँ त लु खाइला खाइला शीतल हुन्छ Oh,
Ya mali mam khaisake ki ani esto herdai the euta ajam ajam ke bhanu achamma ko chij haru dekhe yaha sabai jana bhui ma aera bhui ma maya tarika le haina yo hi international bhikari tinhar ko maya dekhi dai ja i bura re su hel ja dekhau ni yaha madde nai kasale pokhako ni haina yo Biar mata kau selain ini beral sani apa? Cepat kamu kiri dari gay itu kan? Bad bukara buk mai dah tu. Yang pasti hari ini beral sani ya. Mau tak ayat? Tim lepani ni. Lu awal DJ DJ. It's no rosemary. Mana nak mana? Mam kau apa? Ule, lagi kaya nak tambah mana? Makasih aku. Abro, sana kita ingin awal nubaya, kan? Selesai. Berada lagi berada lagi ada tu. Wow, kan? Junde ko? Siapa di belakang? Ma, izin di belakang. Kena apa? Tapi siapa suruh dia? Dia, tapi kena apa? Aba exam. Hai, na awal nubaya ni. Tara khusi lageko chha ko ma katro gap rakhdeko chha tara dara chha ghada sabana ko ek din agadi chuti yo sakinchha ta yo hello kaisi nau diba timro timro ta kati dherai video bhaisako ma sanga are eta esko vlog hidai re harek ma huncho aba chha ma yaha bhada masne manche khodnu goko haina हाम्रो सधैं माझ्दै छौ यहाँ अर्पण छ अर्पण चाहिँ अहिले मन खाद्दै छ अनि त्यसै भएर मान्छे लिएर आउँछु है हे के भयो रोहित भाडा माझ्ने मान्छे चाहियो खोइ आकाश छैन आकाश भाडा माझ्ने मान्छे चाहियो Ada masuk. Di mana? Aduh. Rice, rice. Lah, aku blog apa itu ni? Kami main pada macam tu, sokong tu. Bye bye. Kita tiga hitam ke blog mata tiada tiba. Apa saya sokong bye bye. Aduh. Oh. Apa sanggai ke? Sangat sanggai. Ini apa? Aduh, kan cutung tak bandar ni apa? Kita kau nak gara? Ini esok timur sana kampiul. Please, sabar kerai, sabar kerai, sabar kerai, sabar kerai.